छोडेर जानुको छोडेर जानुको कति माया लाको सानुको खैरे नि मागे हे म झै सोझे पाइएको सानुलाई पाइएको तिमी जस्तै हो मलाई चाहिएको खैरेनी मागे हे तिमी मेरो म तिम्रो भरैमा म तिम्रो भरैमा को को छन् त सानुको घरैमा खैरेनी मागे कम हुँदैनन् तनुङ्गे गाउनलाई खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भे पाउनलाई तिमीलाई पाउनलाई कम हुँदैनन् तनुङ्गे गाउनलाई खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भे तिमी आयो छोराको बाउको जी खैरे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो खो तिमीलाई रोजी तिमीलाई रोजी तिमी आयो छोराको बाउको जी खैरे मागे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भे अन्तै दिल बस्यो कि निर्माया उनै छाड्यो भे Yeah.
रोशनले तिमीलाई पाको छ तिमीलाई पाको छ स्वरमा पनि सुगन्धै छाको छ खैरेनी मागे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे तिमीलाई पाको छ तिमीलाई पाको छ स्वरमा पनि सुगन्धै छाको छ खैरेनी मागे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे पिराती लाउनलाई पिराती लाउनलाई हजुर जस्तो सक्दिन गाउनलाई खैरेनी मागे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे पिराती लाउनलाई पिराती लाउनलाई हजुर जस्तो सक्दिन गाउनलाई खैरेनी मागे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे सँगसँगै रमौली सँगसँगै रमौली नाम त रोशन घर पर्यो दमौली भैरेनी मागे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छोड्यो बे सँगसँगै रमौली सँगसँगै रमौली नाम त रोशन घर पर्यो दमौली बस्यो कि निर्माया हुनै छाड्यो बे अन्तै दिल्ला बस्यो कि निर्माया हुनै छाड्यो बे हे साथै साथ देऊ तिम्रै हात समाए तिम्रै हात समाए कान्छी भन्दा झन् धेरै रमाए खैरेनी मागे मान्छ्यौ र भनेको मान्छ्यौ र
मेरो साथमा दमौली जान्छौ र खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हो नै छाड्यो बे भनेको मान्छौ र भनेको मान्छौ र मेरो साथमा दमौली जान्छौ र खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हो नै छाड्यो बे अन्तै दिल बस्यौ कि निर्माया हो नै छाड्यो बे कि दुई सालसँग अर्कै पो हुन्छ कि खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया हो नै छाड्यो बे मेरो मन रुन्छ कि मेरो मन रुन्छ कि दुई सालसँग अर्कै पो हुन्छ कि खैरेनी मागे अन्तै दिल बस्यौ कि निर्माया अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे सत्य गर ईश्वरले सुन्छ के ईश्वरले सुन्छ के प्रतीक्षाको फल मिठो हुन्छ के छोडेर जानुको छोडेर जानुको कति माया लाको सानुको खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हो नै छाड्यो बे छोडेर जानुको छोडेर जानुको कति माया लाको सानुको बस्यो कि निर्माया हो नै छाड्यो बे ए अन्तै दिल बस्यो कि निर्माया हो नै छाड्यो बे तिमी
जस्तै हो मलाई चाहिएको खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे सानोलाई चाहिएको सानोलाई पाइएको तिमी जस्तै हो मलाई चाहिएको खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे पाँचजना छन् दुखीको घरैमा खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे गुल्छु सरैमा गोछु सरैमा पाँचजना छन् दुखीको घरैमा खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे हे तीन साल पछि तिम्रो साथ गइने भो तिम्रो साथ गइने भो पाँच जना थे छ जना भइने भो खैरे नि मागे अर्को वर्ष सातजना हुने हो खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे लाइकी हौ गुनियो लाइकी हौ गुनियो अर्को वर्ष सातजना हुने हो खैरे निमगे आस्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो बे हे रोशन कै नाम बाचुन्जेल जपिन्छ बाचुन्जेल जपिन्छ सात साल पछि दुई सन्तान थापिन्छ मेरो लागि खुसीको कुरा हो खैरे निमगे अन्त
तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट सिन्दूर चुरा हो सिन्दूर चुरा हो मेरो लागि खुसीको कुरा हो खैरेनी माटे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि किस्न दाइलाई जेठन्सा भन्नी हो खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भे म तिम्रै भन्नी हो म तिम्रै भन्नी हो किस्न दाइलाई जेठन्सा भन्नी हो खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट धेरै धेरै धन्यवाद छ रोशन राणा भाट र कृष्ण बजगाईका बिचमा यो दोहोरी र भगवान भण्डारीको यो सिर्जना आज नेपालकै हाम्रा अभिभावक सुप्रसिद्ध सङ्गीतकार गायककार रेडियो नेपालका सङ्गीत क्षेत्रका प्रमुख कार्यक्रमका आदरणीय बुलुम कारुङ दाजु आउनुभएको छ यहाँलाई हार्दिक सम्मान गर्छु एकचोटि र आज विशेष गरी हामी इन्द्रेणीका सबै टिम उपस्थित भएका छौँ भने भाइ रोशन राणा भाट आजको प्रस्तुतिमा आउनुभएको छ प्रविधिमा दीपक घिमिरे दिलीप खड्का नवीन सिग्देल दीपक केसी त्यसै गरी विवेक ओली मिलन सापकोटा अमित कणेल मन्जु कणेल दिपेन देउवा टिका खनाल दिलबार देउवा मार्टिन लगायतको टिमलाई धन्यवाद व्यवस्थापक भक्तबार देउवा प्रतिमा कणेल नवराज तिमिल सेना अनि बाबु कुशल सहित हाम्रो सिङ्गोटिङ एमन शिशिर हिमा लगायतलाई सम्झिँदै जीवन टन्डन लगायतलाई सम्झिँदै कृष्णबहादुर गुरुङ त्यसै गरी कृष्ण गन्धर्व जुजु गुरुङ खगेन्द्र विश्वकर्मा पूर्ण कणेल लक्ष्मीप्रसाद घिमिरे रूपक गिरी वाद्यवादनमा हुनुहुन्छ आज विशेष गरी हाम्रो बुवा आउनुभएको छ उहाँलाई हार्दिक सम्मान छ हाम्रो दिपाश्रीको बुवा मेरो पनि बुवा र मनमाया वाइबा कृष्ण बजगाई भूमिका बयक शर्मिला श्रेष्ठ छत्रबहादुर साई इब्राज चौलागाई श्रीराम अधिकारी लगायत हामी सबै उपस्थित भइसकेका छौँ आज मिना रायमाझी अतिथि कलाकारबाट आउनुभएको छ त्यसै गरी लक्ष्मी बहिनी बिन्दु परियार सरिता सापकोटा सुनिता चुन्दारा कैलालीबाट आउनुभएको रहेछ नयाँ प्रतिभा भाइ रोशन यहाँलाई स्वागत गरे धन्यवाद सर बडा मिठो स्वर रहेछ तपाईँको है
आफूलाई त खासै त्यस्तो मिठो छ जस्तो लाग्दैन. तपाईँलाई थाहा छ तनाउ तपाईँको भिरकोट कता हो घर? ठ्याक्कै मेरो भिरकोटभन्दा अलि मुनि पर्छ. कुन गाउँ हो? पालिङटार. पालिङटार. एउटा तनहुँकै भाइ सानो फुच्चे थियो, मैले त्यहाँबाट ल्याएर छोरो बनाएर पढाएर अहिले प्लस टू गरेर अस्ट्रेलिया गएको छ सूर्य राणाबाट. चिन्नुहुन्छ? चिन्छु, मेरो भाइ नै हो. ऊ त्यो यतापट्टिको भाइ यहाँ हाम्रो रूपक गिरी, ऊ काउलीबुढी मैले सँगै पढाएको आफैसँग राखेर. कतिको हेर्नुहुन्छ इन्द्रणी? हजुर एकदमै हेर्ने गर्छु. र हिजो त्यो 18 वर्षको उमेरमा एउटा साउथीको खाडीमा गएर सङ्घर्ष गर्दाखेरि तर त्यो दुःख पीडालाई लिएर एउटा इन्द्रणी कार्यक्रम हेर्ने गर्थेँ र सोच्ने गर्थेँ एक दिन म पनि गएर गीत गाउन पाएँ भने कति खुसी हुन्थ्यो होला जस्तो लाग्थ्यो. र आज यो स्टेजमा आउनु पाएको छु, एकदम खुसी छ सर. विशेष गरी त लाखौँ दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ. र म एउटा सानो उम्रिएको बिरुवा हो जो पात पनि हाल्न पाएको छैन. र यो देशमा एउटा कलाकार बन्ने सोच मलाई पनि छ र बिस्तारै त्यो पातको चिसो हावा हजुरहरूको सामु पनि त्यो चिसो हावा मेरो सबै हजुरहरूलाई दिन चाहन्छु भन्न चाहन्छु. उम्रिएको बिरुवाले पात हाल्दै जान्छ, त्यसरी नै गीत सङ्गीतलाई संसारभरि लान्छ. तपाईँ त एउटा बिरुवा हो. अनि आज कुन गीत गाउन मन लागेको छ, अर्को सुनाउन मन लागेको छ भन्नुहोस् त? आज त एकल भाका प्रस्तुत गरिहालेँ, दोहोरी गाउनु पर्ला. दोहोरी भन्दा पहिला एउटा अलिकति मलाई एकल बाजा बिनाको गीत आवाज सुनाउनुहोस् त, तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनुहोस् त. यस. धमघास माथि रे सुङ्गा बन पर्छ, मलाई उनी सारै नै मन पर्छ, शिर फुल सिराको शिर फुल सिराको मेरो मायालो बागलुङतिरको रे सुङ्गा बन पर्छ, मलाई उनी सारै नै मन पर्छ, शिर फुल सिराको शिर फुल सिराको मेरो मायालो बागलुङतिरको शिर फुल सिराको मेरो मायालो बागलुङतिरको. भेरी गुड, जोरदार ताली. रोशन भाइ कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो. र आज इन्द्रणीमा फर्स्टचोटि एपिसोड गर्न पाउँदाखेरि एकदमै खुसी छु. यसरी बाजा गाजामा दोहोरी गाएको पहिलोचोटि हो? हजुर पहिलोचोटि नै भन्नुपर्छ. अनि कस्तो हुँदो रहेछ बाहिर गामला भने जस्तो यहाँ आएपछि कति फरक हुँदो रहेछ आफ्नो आत्मविश्वास? अब बाहिर गएर गाउन र यो स्टेजभित्र बसेर गाउन त फरक भइ नै हाल्छ. अग्रज व्यक्तिहरूको अगाडि गाउँदाखेरि चाहिँ अलिकति कन्फ्युज भइरहेको छु र अलिकति मनमा अलिकति डर जस्तो पनि भइरहेको छ. अनि डराउनु पर्छ त, यस्तो यस्तो केटी पनि तिम्रै पछाडि लाग्छु भनेपछि त झन् हौसला पो आउनु पर्ने हो त, होइन र? अरू केही भन्नु छ भाइ? अरू त खासै विशेष केही भन्नु छैन. र इन्द्रणी कार्यक्रममा आउन एकदमै मन थियो र आज यो स्थान पाएको छु, एकदमै खुसी लागेको छ र दिदीसँग गाउन पाएँ एकदमै खुसी छु. अर्को कुनै एउटा शब्द सुनाएर मेरो यति धोका पुरा गर्थेँ भन्ने छ कुनै? त्यस्तो छ असाध्यै आफूले गाउँदा मिठो लाग्ने. हस् त, निकै मिठो गीत गाउनुभयो. यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ. धेरै धेरै धन्यवाद छ कृष्ण भाइ र हाम्रो रोशन भाइलाई र दायाँ बायाँका छत्र भाइ र श्रीरामलाई पनि धन्यवाद. हस् त, बोस्टन लोक सोसियली समूहलाई पनि धेरै धन्यवाद छ. इन्द्रणी कार्यक्रम हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला. हिमालय टेलिभिजनमा हेरिदिनु होला. यो कार्यक्रममा पक्का पनि यो भाइको कला कस्तो लाग्यो, आवाज कस्तो लाग्यो, कमेन्ट लेखेर सुझाव सल्लाह दिनुहोला.